पुलिसमा आएको मान्छे हो म आफै पछाडि बसेर चिन्तन मनन गर्दै छु सरकारले पुलिसलाई पनि प्रयोग गर्दैछ पुलिसको कानून आफूले प्रयोग गर्दैछ पुलिसलाई बोल्न दिएको छैन पुलिसलाई काम गर्न दिएको छैन पुलिस हो पुलिसलाई पनि आफ्नो नागरिकको चिन्ता छ तर बोल्न सक्दैन आज एउटा केही कारण भने उछिटिएर कहाँ पुर्याउँछ यो होइन समानता हुनुपर्छ नागरिकलाई समानता दिनुहोस् राज्यका कर्णधारहरूलाई यसरी ढुङ्गा हान्न नसिकाउनुहोस् एउटा राम्रो संस्कार दिनुहोस् अतिथि देवो भव बाहिरबाट आउने अतिथिहरूले थाहा पाओस् सिक्किमको शान्ति सुरक्षा थाहा पाओस् हेलमेट लगाएर हिँडेको हिजो अस्ति हामीले हेऱ्यौँ यसले कुन मेसेज जान्छ सिक्किममा उग्रवादी शासन टेरिस्ट शासन छ भनेर जानिन्छ अरे प्रजातन्त्र हो प्रजातन्त्रमा राजनीतिक दलले आफ्नो सभा गर्न पाउँछ कि सत्ताको मात्रै हो सत्ताले मात्रै गर्न पाउने हो सत्तालाई जबरजस्ती सत्ताले जबरजस्ती पुलिसलाई प्रयोग नगरियोस् मैले पुलिसलाई दोषेको होइन म पुलिसबाट आएको मान्छे हुँ मैले भोगेको मान्छे हुँ मलाई थाहा छ सरकारले समान नागरिकलाई समान तरिकाले हेर्नुपर्छ कर्मचारी सरकारी कर्मचारी पुलिस विभाग नेताको गोजीबाट पैसा दिएर उनीहरूको सेलेरी हुँदैन हामी तपाईँ नागरिकको सेलेरीले नागरिक नागरिकको रकमले उनीहरूको सेलेरी गरिन्छ सेलेरी दिइन्छ यो सम्पूर्ण सिक्किमेको रकमले सरकार चल्छ अनि सरकार दुई चारजना गिने चुनेका नेताहरूले सत्ता आफ्नो कब्जामा राखेर पब्लिकलाई दुःख दिने काम आजदेखि छोड्नुहोस् होइन भने यसरी अब सुरुवात भइसकेको छ शान्ति प्रकारले हाम्रो दिन प्रतिदिन यसरी प्रतिवाद गर्ने स्थिति नहोस् एसकेएम सरकार आयो मान्छेहरू बोल्न हिँड्न पनि डराउन थालेको छ म एउटा नागरिक म सिक्किमको नागरिक म एउटा राज्यको एउटा कर्तव्य लिएर हिँड्ने नागरिक पूर्व सरकारमा म धेरै मैले पनि कतिवटा आवाज उठाएको तर मलाई कहिल्यै पनि डर लाग्दैन थियो तर अहिले वर्तमान सरकारको समयमा मलाई लेख्न पनि डर लाग्न थालेको छ किनभने सामनेबाट आयो भने त हामी सक्छौँ फौजमा काम गरेर आएको मान्छे हौ हामी लडाइँ गर्न सक्छौँ तर यो सरकार अपराधी छ पिछाडिबाट वार गर्छ यो पिछाडिबाट लुकेर वार गर्नेसँग हामी डराउनुपर्छ र हाम्रो नागरिक बाँच्नुपर्छ र हाम्रो युवाहरू बाँच्नुपर्छ युवाहरू बाँचेर यो राज्यको भलो गर्नुपर्छ राज्यको चिन्ता गर्ने नागरिकहरू बाँच्नुपर्छ